भक्तपुर क्षेत्र नम्बर एक नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवाल भारी मतले विजयी हुनु भएको छ सुवाल बयालिस हजार सात सय उनाठी मतका साथ विजयी हुनु भएको हो वहाँका प्रतिस्पर्धी नेकपा एमालेका नवराज गिलालले एघार हजार नौ सय अन्ठाउन्न मत प्राप्त गर्नु भएको छ सुवालले गिलाललाई तीस हजार आठ सय एक मतान्तरले पछि पार्नु भएको हो त्यसै गरी भरत भरतबहादुर खड्काले नौ हजार तीन सय तीन र सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वारका रूपमा नेकपा माओवादी केन्द्रका गोठेले पाँच हजार दुई सय तिरासी मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत गोपाल प्रसाद बास्तोलाले बताउनु भएको छ भक्तपुर एकमा दुई हजार चौहत्तर सालको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीका सुवाल तेत्तिस हजार छ मतका साथ विजयी हुनु भएको थियो जिल्ला निर्वाचन कार्यालयका अनुसार भक्तपुर क्षेत्र नम्बर एकमा कुल एक लाख एक हजार दुई सय एकसठी मतदाता रहेका छन्